नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत सदा चाहिँ म आज पनि उपस्थित भइसकेको छु नेप्से तथा सेक्टर एनालाइसिस लिएर आज पनि म नेप्से भन्दा पनि समग्र सेक्टर एनालाइसिस सरी सेक्टर भन्दा पनि समग्र नेप्सेकै एनालाइसिसमा केन्द्रित हुन चाहन्छु किन भन्दा एउटा नेप्से घटिसके पछाडि सबै सेक्टरलाई त्यसले प्रभावित पार्ने र नेप्से कहाँसम्म जान्छ भन्ने एउटा सबैको कौतुहलता भएको कारणले गर्दा मैले हिजो पनि नेप्से एनालाइसिस लिएर आएको थिएँ र आज पनि फेरि नेप्से एनालाइसिस लिएर आएको छु र मेरो भिडियोलाई पुरा हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु र आजको कुरा गर्नुहुन्छ भने नेप्से फेरि एकात्तर पोइन्ट छ अङ्कले घटेर अठाइस सय चौतिसको लेभलमा आइपुगेको छ कारोबार रकम भने लगभग सामान्य नै छ एघार पोइन्ट बाहन्न अर्ब बा, अस्ति नैको भन्दा चाहिँ घटेको पाउँछौँ हामी दसवटा कम्पनीहरूको प्राइस बढेको पायौँ भने तिन सय त्रिहत्तरवटा स्टकको प्राइस चाहिँ हामीले घटेको पायौँ र यसरी समग्रमा हेर्दा नेप्से हिजो पनि र आज पनि घटेको पाउन सक्छौँ र यसलाई हामीले चार्टबाट यदि हेर्छौँ भने हिजोको चार्टमा मैले भनेको थिएँ नेप्से एउटा बियरिस ट्रेनमा गएको होइन एउटा सामान्य करेक्सन हो यो करेक्सन हुनु स्वाभाविक पनि हो भनेर भनेको थिएँ यो ट्रेन लाइनलाई हेर्नुहुन्छ भने मैले हिजोकै ठाउँमा ट्रेन लाइन राख्दाखेरि ठ्याक्कै मैले हिजो भनेको थिएँ यो ट्रेन लाइनलाई टच गर्न आउने सम्भावना हुनसक्छ भनेर भनेको थिएँ यो ट्रेन लाइनलाई टच गर्न आउने सम्भावना भनेको आज चाहिँ मिट भएको छ यो ट्रेन लाइनलाई टच भएर बसेको छ अब यो ट्रेन लाइनलाई पनि टच गरेर यदि तल आउँछ भने अर्को एउटा सपोर्ट लेभलको पनि हिजो हामीले कुरा गरेको थियौँ त्यो सपोर्ट लेभल भनेको चाहिँ यो जस्तो यहाँ देख्न सक्नुहुन्छ यो लेभलको एउटा सपोर्ट हामीले पाउन सक्छौँ यो लेभलको सपोर्ट किन भनेको भन्दा यो पनि एउटा रेसिस्टेन्ट भएको थियो रेसिस्टेन्ट बनाएर बसेको थियो मार्केट यो रेसिस्टेन्टको आधारमा पनि यहाँ पनि त्यसै गरी सपोर्ट बनाएर बसेको थियो त्यो आधारमा पनि हामीले भन्न सक्छौँ कि मार्केटको अबको घटाइ भनेको यदि घट्छ यो ट्रेन लाइनलाई ब्रेक गरेर तल आउँछ भने यो सपोर्ट लेभलसम्म आउने सम्भावना छ भनेर मैले हिजो पनि भनेको थिएँ र आज पनि म यही कुरा दोहोऱ्याउन चाहन्छु एउटा आशाको केन्द्र सानो त्यान्द्राको रूपमा यो ट्रेन लाइनलाई लाए ठ्याक्कै सपोर्ट भनेर मार्केट आज स्टप भएको छ र स्टडी स्टप हुनुलाई चाहिँ अब मार्केट के फर्कन्छ त भन्ने कुरा पनि प्रश्न पनि हामी राख्न सक्छौँ र रा भोलिको दिनमा के हुन्छ भन्ने चा? कुरा चाहिँ अब भोलि नै पत्ता लाग्छ तर वास्तवमा जुन यो ट्रेन लाइनलाई जुन सपोर्ट लिएर आज क्लोज भएको छ त्यसले एउटा पोजिटिभ सङ्केत पनि दिन्छ होइन ठिकै छ मार्केट घट्छ भने पनि यो लेभलसम्म आएर मार्केट फर्कने सम्भावना हुन्छ अझ म सबै साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू धैर्य गर्नुहोस् धैर्य गरे पछाडि होल्ड इज गोल्ड भन्ने एउटा उखान पनि छ र त्यसरी होल्ड गर्नुभयो भने केही समयको करेक्सन भयो लगभग मार्केट दस बाह्र दिन बढ्यो पाँच सात दिन घट्यो यसरी घट्दै बढ्दै जाने क्रममा मार्केट जाने मासतिर नै हो तपाईँले धैर्य गर्नुभयो भने तपाईँले अवश्य पनि जित्नुहुन्छ तपाईँको सेयर नबेचेसम्म तपाईँलाई कहिले पनि घाटा हुँदैन त्यही भएको कारणले गर्दा अहिले सेयर बेच्नु प्यानिक भएर सेयर बेच्नु त्यति तुख लाग्दैन तपाईँले अहिले सेयर बेच्ने अनि बढ्न थालेपछि फेरि त्यही सेयर त्यही मूल्यमा किन्नु भनेको लगभग ब्रोकरलाई पैसा बुझाउनु कमिसन बुझाउनु मात्रै हो अरू केही पनि होइन भन्न चाहन्छु त्योभन्दा बरु केही समय छ भने थप्नुहोस् छैन भने चाहिँ केही समय होल्ड गर्नुहोस् भन्न चाहन्छु अब मैले ट्रेन लाइन र सपोर्ट लाइनबाट हेरेर भन्दा पनि यसलाई फिबुनाचीबाट हिजो हिजो पनि हेरेको थियौँ र आज पनि हेर्न चाहन्छु फिबुनाचीले के देखाउँछ त भन्ने बारेमा त्योभन्दा अगाडि यदि तपाईँ मसँग जोडिएर ट्रेडिङ गर्न चाहनुहुन्छ र मेरो ग्रुपमा बसेर ट्रेडिङ गर्न चाहनुहुन्छ भने मेरो वाट्सएपमा नम्बर छ त्यो नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएप नम्बर पहिले तल डिस्क्रिप्सन बक्समा राखेको छु मैले त्यहाँ तपाईँहरूलाई डेली रूपमा टिप्स प्रोभाइड गर्छु तपाईँहरूको स्टकको एनालाइसिस गर्छु तपाईँहरूको लसलाई मिनिमाइज गर्नको लागि हामी त्यहाँ चाहिँ विभिन्न प्लानिङहरू गर्छौँ त्यो प्लानिङको आधारमा हामी मार्केटमा अगाडि बढ्छौँ र अब यहाँ फिबुनाची लगाएर यदि हेर्छौँ भने मैले फिबुनाची हिजो सर्ट टर्ममा लगाएको थियो आज म अलिकति टाढाबाट फिबुनाची लाउँछु यो लेभलबाट यदि फिमाची लायो भने के देखिन्छ त भनेर हामी हेर्छौँ भने लगभग जेरो पोइन्ट थ्री एटको लेभल जुन मैले भनेको छु यो जेरो पोइन्ट थ्री एटको लेभल चाहिँ अलिकति इम्पोर्टेन्ट इं हुन्छ अर्को जेरो पोइन्ट सिक्स वानको लेभल इम्पोर्टेन्ट हुन्छ भनेपछि जेरो पोइन्ट थ्री एटको लेभल भनेको लगभग अट्ठाइस सयको लेभलमा मार्केटको एउटा सपोर्ट देख्न सकिन्छ ट्रेन लाइन सपोर्ट एउटा अर्को फिबुनाचीको सपोर्ट र त्योभन्दा अर्को भनेको हामीले यो ओरिजेन्टल लाइनको सपोर्ट हेरेको थियौँ यसरी हेर्दा मार्केटको लगभग त्यही सत्ताइस सय साठीको आसपाससम्मको सपोर्ट अथवा भोलि नै फर्किहाल्यो भने यो लेभललाई टच गरेर मार्केट माथि जाने सम्भावना भयो भने हामी ट्रेंड लाइनकै सपोर्टमा रहेर मार्केट, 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 मार्केट। माथि जाँदैछ अथवा मार्केट बस्दैछ भन्ने कुरा अनुमान लाउन सक्छौँ यसरी हेर्ने हो भने मार्केट आज पनि जुन घट्यो त्यो घट्नुलाई हामीले ठुलो रूपमा लिनुभन्दा पनि मार्केटले एउटा सपोर्ट लेभलमा टच गर्न आएको रहेछ भन्ने कुरा चाहिँ हामी जान्न जरुरी हुन्छ त्यसरी जान्यौँ भने चाहिँ मार्केटमा हामी त्यति धेरै प्यानिक हुनुपर्ने जरुरी हुँदैन र हो आफ्नो सम्पत्ति घट्दा सबैलाई दुःख त लाग्छ तर त्यो दुःख लाग्यो भन्दैमा हामीले सम्पत्ति नै छाडेर घर नै छाडेर हिँड्ने भयो भने त्यो चाहिँ राम्रो हुँदैन के भन्छु भने तपाईँले एउटा घर किन्नुभएको छ र त्यो घर किनेर एउटा घर जग्गाको मन्दिर लाग्यो र तपाईँले डेढ करोडमा किनेको घर तपाईँले एक करोडमा बेच्नुपर्ने अवस्था आयो भने तपाईँले बेच्नुहुन्छ कि बेच्नुहुन्न अवश्य पनि तपाईँले केही समय बरुमा त्यही घरमा बस्छु भनेर होल्ड गर्नुहुन्छ र मार्केटमा फेरि भाउ आए पछाडि तपाईँले बेच्नुहुनेछ र यसरी त्यसरी घर त तपाईँले राख्नुहुन्छ भने यो सेयर पनि तपाईँको सम्पत्ति हो यसलाई पनि तपाईँले राख्नुपर्ने हुन्छ केही समय होल्ड गर्नुपर्ने हुन्छ होल्ड गरे पछाडि मार्केटले आफ्नो लय लिन्छ मार्केटले आफ्नो गन्तव्य तय गर्छ र त्यो गन्तव्यअनुसार मार्केटले एउटा प्राइज पनि निर्धारण गर्छ र भोलिको दिनमा तपाईँले अस्ति पाएको अस्ति किनेको डेढ करोडभन्दा पनि बढीको प्राइज हालेर मान्छेले किन्न तयार हुन्छन् र आजलाई चाहिँ मैले यति नै भन्न चाहेँ तपाईँहरू धैर्य गर्नुहोस् धैर्य गर्नुभयो भने भोलिका दिनमा भविष्य सुनौलो हुन्छ आज प्यानिक भएर बेच्नुभन्दा तपाईँले नबेचेसम्म घाटा हुँदैन र त्यो घाटा नभएसम्म तपाईँलाई त्यस्तो टेन्सन हुँदैन भन्दै मेरो यो भिडियो आजलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु भरे फेरि नयाँ प्रस्तुति लिएर उपस्थित हुने नै छु तपाईँसम्मको लागि हस्त नमस्ते